नमस्ते सबैजनालाई म डाक्टर किशोर खत्री बालरोग विशेषज्ञ म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने माया गर्नुहुने सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र आज वैशाख 1 गते 2081 साल नयाँ वर्षको उपलक्ष्यमा म सबैजना आमा बुवा हजुरबुवा हजुरआमा संसारभरिबाट मलाई फलो गर्नुहुने सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु हजुरहरू सबैजनालाई सुखी सुख मिलोस् शान्ति मिलोस् हजुरहरूको मनमा सोचेको कुरा सबै पुरा होस् भन्ने म भगवान्सँग प्रार्थना पनि गर्न चाहन्छु हजुरहरू सबैजनाको बालबालिकाको सुस्वास्थ्यको पनि कामना गर्न चाहन्छु सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई मलाई संसारभरिबाट माया गर्ने गर्नुहुन्छ त्यसको लागि म हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मलाई धेरै अभिभावकज्यूहरूले म्यासेज गर्नुभएको थियो यो फेसबुक मार्फत वाट्सएप मार्फत टिकटक मार्फत नयाँ वर्षको शुभकामनाको लागि त्यसको लागि पनि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र हजुरहरू केही बेर हजुरहरूसँग प्रत्यक्ष म लाइभमा जोडिनेछु लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद छ नमस्ते डक्टर म बुटोलबाट भन्ने लेख्नुमा रहेछ धन्यवाद छ हजुर नयाँ विवेक सिंहजी लेख्नुमा छ नमस्ते डक्टर शुभकामना हजुरलाई पनि नयाँ वर्षको शुभकामना सबैजना अभिभावकज्यूहरूलाई म नयाँ वर्षको शुभकामना टक्र्याउन चाहन्छु गीताजीले ह्याप्पी न्यु इयर डक्टर साहब भन्ने नमस्ते हजुर धन्यवाद छ सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा मलाई फलो गर्ने गर्नुहुन्छ माया गर्ने गर्नुहुन्छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु डक्टर साहब मेरो 4 महिनाको बच्चा छ जहिले झगडा गर्छ रोकोरोई गर्छ के भएको होला यस दाजुले लेख्नुभएको रहेछ नर्मली बच्चाहरू स्तनपान गर्ने बच्चाहरूले स्तनपान गर्दा हावा पनि खाएको हुन्छ त्यो हावाको कारणले गर्दा बच्चाहरूलाई पेटमा दुखाइ हुनसक्छ त्यही भएर जहिले पनि बर्पिङ गर्ने गर्नु होला कम्तीमा पनि 20 मिनट मैले जहिले पनि हजुरहरूलाई भन्ने गर्छु कम्तीमा पनि 20 मिनट राख्नुपर्छ हजुरहरूले बच्चाले डकारिसकेपछि छोडिदिनुहुन्छ तर 20 मिनट जति डकार्नुपर्छ र ठाडो बनाएर राख्नुपर्छ त्यसले गर्दा ग्राभिटीको कारणले गुरुत्वाकर्षणको कारणले दुध तल जान्छ त्यो रिफ्लक्स हुने समस्याबाट पनि बच्चाहरूलाई समाधान हुन्छ र अर्को त्यो कोलिकी पेन जुन बच्चाहरूलाई पेटको दुखाइ हुन्छ त्यसबाट पनि धेरै मात्रामा सजिलो हुन्छ र सबैजना अभिभावकज्यूहरूलाई नयाँ वर्षको म शुभकामना भन्न चाहन्छु मेरो बच्चा जस्तो जेनिसीले मेरो बच्चा जस्तो ब्रेन छ भनेर लेख्नु आएको छ बच्चा जस्तो ब्रेन छ लेख्नुभएको हो ए धन्यवाद छ हजुर ह्याप्पी न्यु इयर तुलसीजीलाई ह्याप्पी न्यु इयर सबैजना अभिभावकज्यूहरूलाई म नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु सूर्यजीलाई पनि ह्याप्पी न्यु इयर सबैजना अभिभावकज्यूहरूलाई नयाँ वर्षको शुभकामना टक्र्याउन चाहन्छु र मलाई धेरै आमा बुवा हजुरबुवा हजुरआमाहरूले मलाई विश्वास गर्ने गर्नुहुन्छ माया गर्ने गर्नुहुन्छ संसारभरिबाट मलाई फलो गर्ने गर्नुहुन्छ मैले धेरै अभिभावकज्यूहरूको उत्तर दिन खोजिरहन्छु मेरो समय व्यस्तताको कारण मैले आफूले भ्याए जति उत्तरहरू त दिइरहन्छु तर कैयौँ पटक त्यो उत्तरहरू नदिन पनि सकिरहन सक्छु नथा पाएर नभ्याएर हो मैले हजुरहरूलाई थाहा पाए जति मैले भ्याए जति उत्तर मैले दिन कोसिस गर्ने नै छु मैले वाट्सएपमा जिज्ञासा राखेको धेरै भयो रेस्पोन्स गरिदिनु भनेर आचार्यजी लेख्नुमा रहेछ आचार्यजी फेरि मलाई अहिले पठाउनु होला म एकछिनपछि यो लाइभ टुङ्गिन बित्तिकै हजुरहरूले म्यासेज पठाउनुहोला जस जसको म्यासेज पेन्डिङ भएर बसिया छ जस जसले उत्तर पाउनु भएको छैन त्यो म्यासेज आज हजुरहरूले मलाई फरवर्ड गर्नुहोला म फेरि हजुरहरूको उत्तर दिने कोसिस गर्नेछु र हजुरहरूले मसँग उत्तर पाउनु भएन भने 08252312525 पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ त्यो मेरो अपोइन्टमेन्ट डेस्कको नम्बर हो लक्ष्मी डक्टर साहब मेरो नानी 2 महिना पुरा भइन् दुध खाँदा साह्रै सर्किन्छ सास फेर्न सक्दिनन् भन्ने लेख्नु आएको छ त्यसरी दुध खुवाउँदा बच्चाहरूले सर्काउनु सक्छ त्यस्तो अवस्थामा हजुरहरू जहिले पनि ठाडो बनाउनु होला स्तनपान रोकिदिनु होला र यसो यसो गरेर मसाज गर्ने गर्नुहोला यसो यसो मसाज गर्ने गर्नुहोला त्यो भयो भने सर्काउने समस्याबाट समाधान हुन्छ
डक्टर मेरो र डक्टर साहबलाई पनि देखाउनु ल बार बार सर्काइरहेको छु नि डक्टरलाई देखाउनु पर्छ डक्टर मेरो बच्चाको दाँत गएको तिन महिना भयो आएको छैन कोही कोही बच्चाको ढिला दाँत आउँछ चिन्ता गर्नु पर्दैन डक्टर मेरो नानीले टाउको पछाडि गिर्खा छ सानो गिर्खा त्यो लिम्फ नोड हुनसक्छ लिम्फ नोड हुँदैमा डराउनु पर्दैन सूर्यजीलाई ह्याप्पी न्यु इयर कमलेशजीलाई ह्याप्पी न्यु इयर सौरा चितवनबाट लेख्नु भएको रहेछ मलाई चितवनवासीहरूको पनि धेरै माया लाग्छ धेरै चितवनवासीले मलाई फलो गर्ने गर्नुहुन्छ धेरै आमाहरूले फोन पनि गर्ने गर्नुहुन्छ धेरै आमाहरू यहाँ मलाई भेट्न पनि आउनुहुन्छ चितवनदेखि त्यसको लागि म सबैजना चितवनवासीलाई धन्यवाद दिन पनि चाहन्छु र सबैजना हजुरहरू सबैजनालाई नयाँ वर्षको शुभकामना डक्टर साहब नमस्ते अनि ह्याप्पी न्यु इयर नौ मन्थ बेबीको 15 केजी छ भन्ने लेख्नु भएको रहेछ नौ महिनाको बच्चा वेट 15 केजी अलिकति बढी छ नौ महिनाको बच्चाको वेट जन्मिँदा पनि बच्चा ठुलो थियो एकपल्ट डक्टर साहबलाई चेक जाँच गराउनु होला कहिलेकाहीँ थाइरोइडको कारणले पनि बढिया हुनसक्छ एकपल्ट डक्टरलाई देखाउनुपर्छ हजुरले है घरती मगरजीले ह्याप्पी न्यु इयर ल सबैजना अभिभावकज्यूहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु डक्टर साहब इन्फ्लुएन्जाको भ्याक्सिन लगाएको पनि बारम्बार बिरामी भइरहन्छ भनेर श्रेयाजीले लेख्नु भएको रहेछ श्रेयाजी इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदैमा सबै त्यो रुगाहरू ठिक हुँदैन धेरै आमाहरूलाई त्यसको अन्धविश्वास हुन्छ भ्याक्सिन त्यो फ्लूको भ्याक्सिन लगाउनु बित्तिकै सबै फ्लूबाट बच्चालाई ठिक हुने होइन इन्फ्लुएन्जा नामको भाइरसबाट हुने सङ्क्रमणबाट बचाउने हो र त्यसका जटिलताबाट धेरै जसो जटिलताहरूबाट पनि त्यसले बचाउनु धेरै महत्त्वपूर्ण भूमिका खेल्छ त्यही भएर फ्लूको भ्याक्सिन हजुर लगाउनै पर्ने भ्याक्सिन हो डब्लुएचओले अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले रिकमेन्ड गरेको त्यो भ्याक्सिन साँच्चीकै एकदम राम्रो छ हजुरहरूले ढुक्क भएर आफ्नो बच्चालाई लगाइदिनु होला किनभने भ्याक्सिन भनेको जिन्दगी हो मैले आज पनि एउटा भिडियो राखिदिएँ सायद हजुरहरूले हेर्नुभयो होला भ्याक्सिन भनेको जिन्दगी बचाउने चिज हो शरीरले आफ्नो रक्षा प्रणाली आफै विकास गर्ने हो जसरी हाम्रो देशको सेनाले रक्षा गर्छ त्यसरी नै त्यो भ्याक्सिनले शिशुको रक्षा गर्ने हो शिशुले आफ्नो सानो उमेरमा उनीहरूको एन्टिबडी रक्षा प्रणाली बनाउने क्षमता एकदम बढी हुन्छ त्यही भएर उनीहरूले एकदम चाँडी रेस्पोन्स गरेर चाँडी एन्टिबडी बनाउँछ त्यही भएर ढुक्क भएर लगाउनु होला जसरी तराजुमा हामीले तौल्छौँ नि जतातिर वेट बडी जान्छ त्यो त्यतातिर हामीले हेर्नुपर्छ भ्याक्सिनका थोरै साइड इफेक्ट हुनसक्छ दुख्न सक्छ कहिलेकाहीँ ज्वरो आउनसक्छ त्यो समस्या त हुनसक्छ तर त्यसको फाइदा धेरै छ अर्को तराजुको अर्को भागले जित्छ त्यो बच्चाहरूलाई भ्याक्सिन लगाउनुपर्छ धन्यवाद छ हजुरलाई जिज्ञासाको लागि डक्टर मेरो बच्चा 3 महिना भयो दाँत गएको आएको छैन अघि मैले भनिसकेँ धन्यवाद छ प्रतीक्षाजीलाई धन्यवाद ईश्वरजीलाई धन्यवाद ह्याप्पी न्यु इयर सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु नोजको पोलिपलाई कुन मेडिसिन भनेर लेख्नु भएको रहेछ एकपटक डक्टरको सल्लाहअनुसार औषध प्रयोग गर्नुहोला कति ठुलो पोलिप छ हेर्नुपर्ने हुन्छ डक्टर मेरो बच्चाको दाँत गएको 3 महिना भइसक्यो थियो सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ माया गर्ने गर्नुहुन्छ हजुरहरूको मनमा लागेको जिज्ञासा हजुरहरू टेक्स्ट गरेर छोडिदिनु होला मैले भ्याए जति हजुरहरूलाई यो अफलाइन हुँदा पनि म समय मिलेको बेला मैले रिप्लाई दिने कोसिस गर्नेछु मेरो नानी 7 महिनाको 6 केजी बर्थवेट 2.6 ठिक छ हजुर ठिक छ शान्ताजीलाई ह्याप्पी न्यु इयर म काठमाडौँबाट लेख्नु भएको रहेछ सञ्जीवनजीले डक्टर दुध खाए कि केही बेरमा दुध नै उल्टी हुन्छ नर्मली बच्चाहरू दुध खाँदा त्यो सानो बच्चाहरूको त्यो रिफ्लक्स हुने समस्या हुन्छ हावा पनि खाएको हुन्छ त्यो हावा कारणले गर्दा हुर्लुक हुर्लुक मान्दा निकाल्छ दुध फाटेको जस्तो सेतो रङको त्यो नर्मल हो 6 महिना कोही कोही बच्चाको 1 वर्षमा त्यो हुनसक्छ त्यही भएर स्तनपान गरेपछि बच्चालाई ठाडो बनाएर राख्ने र तलदेखि माथि डकार्ने गर्नुहोला ऋतुजीलाई धन्यवाद छ ह्याप्पी न्यु इयर सबैजना अभिभावकज्यूहरूलाई म ह्याप्पी न्यु इयर भन्न चाहन्छु सुभा कुलुङजीको तौल एकदम ठिक छ चिन्ता नगर्नुहोला र धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ मैले आफ्नो आँखा अगाडि भएको मेसेजहरू हेर्न कोसिस गरिरहेको छु भुटानबाट पनि एकजना अभिभावकज्यूले लेख दावाजीले ग्रिटिङ्स फ्रम भुटान ल दावाजी हजुरलाई पनि नेपालबाट नयाँ वर्षको शुभकामना सबैजना अभिभावकज्यूहरूलाई शुभकामना मेरो बाबु 3.5 इयर्सको भयो 11 केजी छ सर
के ठिक छ भन्ने लेख्नुभएको रहेछ. 3.5 केस ठिक छ दाजु, जमिन त अलिकति कम्ती होला, चिन्ता गर्नु पर्दैन. डक्टर बेबीको छातीमा एकदम कफ जमेको छ, के गर्ने होला भन्ने लेख्नुभएको छ. एकपल्ट डक्टर साहबलाई देखाउनु होला. कहिलेकाहीँ छाती जाम हुँदा, कफहरू जम्दा, धेरै बेरसम्म त्यो जमिरह्यो भने त्यहाँ ब्याक्टेरियल इन्फेक्सन हुने, सङ्क्रमण हुने डर हुन्छ, निमोनिया हुने डर हुन्छ. त्यही भएर डक्टर साहबको सल्लाहअनुसार औषधि प्रयोग गर्नु होला. सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु. हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ. यहाँ यो कार्यक्रममा धेरै राम्रो राम्रो प्रश्नहरू भएको हुन्छ, धेरै आमाको मनमा लागेको जिज्ञासाहरू सोध्नु भएको हुन्छ. धेरै आमाहरूले बच्चा सम्बन्धी, त्यस्तै गरेर आफ्नो स्वास्थ्यको बारेमा, आफ्नो कारणले गर्दा बच्चालाई केही समस्या हुन्छ कि हुँदैन भनेर प्रश्न पनि गर्नुभएको हुन्छ. एकजना आमाले लेख्नु भएको छ, सुत्केरी आमाले सिस्नो खान मिल्छ कि मिल्दैन भनेर लेख्नु भएको छ. मजाले मिल्छ. मैले यो सिस्नोको बारेमा अस्ति एउटा भिडियो पनि बनाएको थिएँ, सायद हजुरहरूले हेर्नुभयो होला. सिस्नो भनेको त फाइबरले भरिपूर्ण, आइरनले भरिपूर्ण. फाइबर र आइरन दुईवटा चिज एकदम प्रचुर मात्रामा हुन्छ. त्यही भएर र स्तनपान गराउने आमाहरूले यो सिस्नो खायो भने त्यसले स्तनपान बढाउनमा पनि मद्दत गर्छ, शिशुलाई रक्त अल्पता हुनुबाट पनि बचाउँछ. त्यही भएर ढुक्क भएर मजाले पाकेको सिस्नो हजुरहरूले खान सक्नुहुन्छ. त्यसले दुध पनि आउन एकदम महत्त्वपूर्ण भूमिका खेल्छ. युनिकजी लेख्न सर, मेरो बाबुको घाँटीमा खालि एलर्जी हुन्छ भन्ने लेख्नु आएछ. एकपल्ट डक्टर साहबलाई देखाउनु होला के कारणले एलर्जी हुन्छ, र डक्टर साहबको सल्लाहअनुसार औषधिहरू पनि सेवन गराउनु होला. सुमित्राजीलाई हेलो. सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते भन्न चाहन्छु. मेरो डाउन सिन्ड्रोम भएको 7 महिनाको बेबी छ, यसको बारेमा भनिदिन्न. टिक्काजी लेख्नु आएको रहेछ, यसको बारेमा मैले भिडियो बनाएको छु, टिकटकमा गएर हजुरले खोज्नु होला. डाउन सिन्ड्रोम हुँदै म त्यति नडराउनु होला. म त डाउन सिन्ड्रोम 1,000मा 1 बच्चालाई हुने, यो वास्तवमा आमाको उमेर कति छ, यदि 35 वर्षभन्दा माथिका आमाहरूले बच्चाहरू गर्भ रह्यो, बच्चा जन्मियो भने त्यसको सम्भावना बढ्दै जान्छ. यसका बच्चा मानसिक रूपले कम हुने, बच्चाका अन्य विकासहरू अलिकति कम हुने अरू स्वस्थ बच्चाभन्दा, र यसका फिजिकल फिचरहरू केही हुन्छ, जुन हामीले फेसियल एपियरेन्स भयो, हातहरूमा पैतलाहरूमा केही लक्षणहरू हुन्छ जसले गर्दा हामीले डाउन सिन्ड्रोम क्लिनिकली भन्न सक्छौँ. तर त्यसको डायग्नोस्टिक टेस्ट गर्नको लागि हामीहरूले हजुरले यो क्रोमोजोमल स्टडी गर्नुभएको छ कि छैन, त्यो क्रोमोजोमल स्टडी पनि गर्नुपर्ने हुन्छ. नर्मल्ली हामी मानिसहरूमा 46 क्रोमोजोम हुन्छ, र डाउन सिन्ड्रोम भएको बच्चामा एउटा एक्स्ट्रा हुन्छ, 47 क्रोमोजोम हुन्छ. यसको बारेमा डिटेल मैले यो के अरे टिकटकमा फेसबुकमा पनि भिडियोहरू बनाएर राखिदिएछु, हजुरले समय मिल्यो भने हेर्नु होला, चिन्ता नगर्नु होला. डक्टर साहब, मैले व्हाट्सएपमा मेसेज गरेको छु, प्लिज हेरेर रिप्लाई दिनुहोला लेख्नु भएको चन्द्रजीले. हुन्छ हजुर, म समय मिल्यो भने हजुरहरूको रिप्लाई दिनेछु. डक्टर, मेरो बेबी 3 इयर्सको भयो, उसको नाक सुक्खा भएको छ भने स्लाइन न्याजल ड्रप, यो नुन पानीको घोल 1-1 थोपा राखिदिनु होला. सर हजुर, म मलेसियाबाट, मेरो बाबु 3.5 वर्षको भयो, 11 केजी भन्ने लेख्नु आएर चाहिँ ठिक छ दाजु, ठिक छ, चिन्ता गर्नु पर्दैन. धेरै अभिभावकज्यूहरूले यो कार्यक्रम संसारभरिबाट फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु. एकजना अभिभावक, डक्टर गुड इभिनिङ, मेरो बाबु 6 मन्थको रनिङ हो, मेरो बाबु फिडिङमा भमिट गरेछ भने लेख्नु भएको छ, डम्पेडोन दिनुभएको छ भनेर लेख्नु भएको छ. ठिकै छ हजुर, डम्पेडोनले नर्मली यो खानाको नली र पेटमा जाने एउटा ढोका हुन्छ, जुन पाल हुन्छ त्यसमा ढोका हुन्छ, त्यो बन्द हुनुपर्ने, सानो बच्चाहरूको त्यो ढोकाको विकास पाउँदैन, त्यही भएर तिनीहरूले रिफ्लक्स हुन्छ, र त्यो डम्पेडोनले त्यो स्पिन्चरलाई बन्द गर्ने मद्दत गर्छ. त्यही भएर डक्टर साहबले राम्रो औषधि दिनुभएको छ, केही दिनको लागि हजुर त्यो दिनुलाई, र बच्चालाई स्तनपान गरिसकेपछि ठाडो बनाएर राख्नुलाई. एउटा त ग्राभिटीको कारणले दुध तल जान्छ, र अर्को त्यो यसो यसो ढकार गर्दा बच्चाले स्तनपान गर्दा खाएको हावाहरू निक्लिनु मद्दत गर्छ. धन्यवाद छ. सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु, र मेरो उद्देश्य भनेकै हजुरहरूको बिचमा बेला बेलामा आएर सुत्केरी आमाहरूलाई, जसले आफ्नो शिशुलाई, जुन आफ्नो मुटुको टुक्रा हुँदा पनि प्यारो हुन्छ, संसारलाई एकातिर राख्यो, त्यो शिशुलाई एकातिर राख्यो भने त्यो शिशुको मायाले धेरै जित्छ.
त्यही भएर त्यो आमाको लागि, त्यस्तै गरेर हजुरआमा, हजुरबुवा, आमा बुवा सबैको लागि केही अवेर बनाइदिउँ उहाँहरूलेलाई। कयौँ कुराहरू अन्धविश्वास हुन्छ हाम्रो समाजमा, त्यसमा केही चेन्जेसहरू ल्याइदिउँ भन्ने मेरो उद्देश्य हो। र यो अभियानमा हजुरहरू सबैले साथ दिनु होला। हजुरहरूले यो भिडियोहरू जति हेर्नुहुन्छ, जति सक्यो त्यति सेयर गरिदिनु होला। जति सेयर गरिदिनु भयो त्यति दूर दराज भएको आमा बुवा, हजुरबुवा, हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। र हजुरहरूले यो म अफलाइन भएको बेला पनि मेसेज पठाउन सक्नुहुनेछ। म हजुरहरूलाई समय मिलाएर हजुरहरूको रिप्लाई दिने कोसिस गर्नेछु। मेरो बाबु 3 महिना पुगिन् बेबी 3 महिना पुगिन् एक्टिभ छिन्, तर वेट 8 केजी, 9 महिनामा 8 केजी तित्नी आएको छैन भनेर एकजना सुनिता लामिछानेजी लेख्नु आएको छ। यो तितको बारेमा धेरै बाबुजीहरूलाई चिन्ताको विषय हुन्छ। यो दाँत ढिला आउँदै किन हजुरहरूले चिन्ता लिनुहुन्छ? आउने उमेरमा, आउने समयमा त्यो आफै आउँछ। कसैले लेख्नु आउँछ 5 महिना भइसक्यो, 6 महिना भइसक्यो, 7 महिना भइसक्यो, कहिले काहीँ 10 महिना 12 महिनासम्म पनि दाँत आउन नआएको हुनसक्छ। चिन्ता नगर्नु होला। कहिले काहीँ आमा बुवाहरूको ढिलो आएको थियो भने बच्चाहरूको पनि ढिलो आउनसक्छ। र त्यही भएर अब 13-14 महिनासम्म पनि दाँत आएन भने एकपल्ट डक्टरलाई देखाउनु होला। कहिलेकाहीँ थाइरोइडको, कहिलेकाहीँ भिटामिन डीको कमीले पनि त्यस्तो हुनसक्छ। नत्र बच्चाको अन्य विकासहरू नर्मल छ भने चिन्ता गर्नु पर्दैन। हजुर है त, धन्यवाद छ। परियारजी लेख्नु भएको छ, सर नमस्ते, मेरो बच्चा 6 इयर्सको भयो, रुगा बारम्बार लाग्छ भनेर लेख्नु भएको छ। फ्लूको भ्याक्सिन लगाइदिनु होला, फ्लूको भ्याक्सिन। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्नु गर्नुहुन्छ, त्यसको लागि म हजुरहरू सबैजनालाई आज नयाँ वर्षको दिन सबैजनालाई नयाँ वर्षको शुभकामना पनि टक्र्याउन चाहन्छु। हजुरहरूको जिन्दगीमा सधैँ सुखी र खुसी आइराखोस्। हजुरहरूको बालबालिकाहरूको सधैँ स्वास्थ्य अवस्था राम्रो होस्, सुस्वास्थ्य हुन्, दीर्घायु हुन्, म त्यही कामना गर्न चाहन्छु। एकजना अभिभावकज्यू जोडिनु भएको छ। हेलो सर, नमस्कार। नमस्ते हजुर, धरानबाट सर। धन्यवाद सर। मैले हजुरलाई व्हाट्सएप पनि गरेको थिएँ र प्लस सधैँ एकदम हेरिरहेको छु तपाईँको। अलिकति मेरो टाइम ड्युटीले गर्दाखेरि लाइभ हेर्न पाइरहेको हुँदैन कि सर। मलाई एकदम जिज्ञासा चाहिँ के भएको भने, अहिले तपाईँले पनि रिप्लाई चाहिँ दिनुभयो तपाईँको मेरो नानीको वेट ठिक छ भनेर। अहिले 7 कम्प्लिट भयो, जब जन्मिँदाखेरि 2 केजी 600 ग्राम थियो होइन, अनि अहिले 6 केजी मात्रै छ तपाईँले ठिक भन्नुभयो। तर डक्टरलाई चाहिँ मैले यहाँ हाम्रो के अरे बिपीमा डक्टरलाई देखाउँदा अलिक कम छ, अनि आइरन लेखाइदिनु भयो। आइरन चाहिँ हामीले 2-3 पटक एकदमै नानीलाई एकदम सकि नसकि खुवाएको, खानापछि मात्रै खुवाउनु भन्नुभएको थियो डक्टरले। भमिट गरिहाल्ने क्या सर, तपाईँको खाएको सबै, अनि त्यो एकदमै खानै नमान्ने, अनि त्यस्तो भयो। अनि त्यही भएर के समस्या हो कि वेट नै तपाईँको, अनि अहिले त हामीले नर्मली बच्चाहरूको तौल बढेन भन्दा धेरै आमा बुवा, हजुरबुवा, हजुरआमाले एकदम चिन्ताको विषय हो। मेरो पनि बच्चाको तौल बढेन, मलाई पनि त्यो चिन्ता हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर बच्चाको बर्थ वेट जति छ त्यसमा भर पर्ने कुरा हो। नर्मली 1-2 वर्षमा उनीहरू जन्मिँदा जति, जस्तो हजुरको बच्चा 2.6 केजी थियो भने 3-5 महिनामा डबल हुनु पर्यो मोटामोटी 52। त्यो मैले नि हेरेँ सर, मैले थाहा पाएँ सर। तर डक्टरले चाहिँ के भन्नु भने, मैले हामी ट्वाइस भिजिट गर्दा भने पनि डक्टर साहबले भने पनि ठिक हो, अब अरू बच्चाको सरह त भएको छैन, बच्चा कम त छ होइन, कम तौल त छ, तर जन्मको अनुसार हेऱ्यो भने जन्मको अनुसार त्यो बच्चाको तौल ठिक छ, अलिकति लोवर साइडमा छ। उहाँले भने एकदम ठिक हो डक्टर साहबले, र डक्टर साहबकै सल्लाह अनुसार अब खाना खुवाएर कहिले काहीँ त्यो आइरनले ग्यास्ट्राइटिस बनाउन सक्छ, त्यही भएर खाना पछि के खुवाएर दिने भन्नुभएको रहेछ। त्यो आइरन दिइरहनु भएको छ भने 3 महिना जति खुवाइदिनु होला। आइरन तपाईँको 3 पटक दिँदाखेरि नै 3 पटक भमिट गरेर बच्चाको उमेर खाना पनि निकाल्यो, 7 महिना कम्प्लिट भएर छ भने अब हजुरहरूले अलिअलि खिचडी बनाउने, जाउलो बनाउने, त्यसमा साग सब्जीहरू, हरियो तरकारीहरू पनि राखिदिने गर्नु, त्यसले त्यो त्यही खुवाउँछौँ।
अनि नानीले तपाईँको हामीले दिनमा कति टाइम्स खुवाउनु सर? एक्स्ट्रा खाना हजुरले तिनवटा दिनुपर्छ है, स्तनपान चाहिँ गराइराख्नु होला, तिन तिनवटा खुवाइ पुग्छ है, ठिक छ। फ्लूको भ्याक्सिन त लगाइदिनु भयो होला नि, फ्लूको भ्याक्सिन लगाइदिनु भयो हजुरहरूले? तपाईँले भन्नुभएको के अरे इन्फ्लुएन्जाको उहाँले पर्दैन भन्नुभयो डक्टरले, अहिले पर्दैन, नानी बिरामी हुन्छ भन्नुभयो छैन, मेरो नानी तपाईँको अहिले बिरामी छैन क्या सर अहिलेसम्म? एकताल चाहिँ के भयो भने हामी 6 महिना पुगिसकेपछि खाना स्टार्ट गऱ्यौँ होइन, खानामा चाहिँ हामीले क्यारट स्टिम गर्थ्यौँ अनि त्यो जाउलो सागसँग गऱ्यौँ अनि एप्पल पनि दिउँ अनि बनाना अनि अन्डा पनि सेतो भाग भनेर दिउँ। नानीले पखाला गरे है सर, मेरो नानी बिरामी भएको थियो तपाईँको चाहिँ 6 महिनामा हुँदाखेरि 15 दिन लगातार हरियो दिशा गऱ्यो अनि पातलो अनि अब अरू अरू के अरे अनुभवी गार्जेन्सहरूले के भन्नुभयो भने दाँत आउने बेलामा त्यसो गर्छ नानीले, ज्वरो पनि आउन सक्छ भन्नुभयो। तपाईँको नानीको यो गिजा यसो गर्दाखेरि टाइट चाहिँ भयो, टाइट भयो भने दाँत आउँछ भन्यो तर छैन, तर आएन। अनि 15 दिन जस्तो तपाईँको पखाला चलेपछि अनि चाहिँ नानीको वेट नानीले स्टप गरे क्या, वेट गेन गर्नु नभए एकदम प्रपर भइरहेको थियो, राम्रै भइरहेको थियो। 6-7 महिनाको उमेरमा बच्चाहरूले भुइँमा खेल्छ अनि त्यो औँला मुखमातिर हाल्छ, दाँत आउने बेला गिजाहरू कहिले काहीँ चिलाउँछ, त्यो दाँत आउने कारणले पखाला लाग्ने त होइन, तर त्यो उमेरमा बच्चाहरूले त्यो संक्रमणको कारण हुन्छ हो, हजुर त्यो भएर हो, त्यो चिन्ता नगर्नु, बच्चाहरू एकदम तौल ठिक छ, केही पनि चिन्ता न, फर्स्ट बेबी हो फर्स्ट सर, फेरि फर्स्ट। अनि सर हाम्रो कस्तो भयो भने एकदम अलिकति मेरो मिसेस चाहिँ 35 एजमा हो, फर्स्ट हो, 35मा भएकोले गर्दाखेरि हो कि मेरो बच्चालाई त्यसरी इम्प्याक्ट भएको जस्तो पनि हुन्छ अलिक लामो समयपछि। हजुरको कुरा सुन्दा बच्चा एकदम स्वस्थ छ, एकदम हजुरहरूलाई धन्यवाद छ, राम्रो बच्चालाई जन्म दिनुभएको छ, संसार देखाउनु भएको छ, हजुरहरू बुढाबुढी दुवैजनालाई म आज नयाँ वर्षको उमेरमा सम्पूर्ण परिवारजनलाई पनि नयाँ वर्षको शुभकामना टक्र्याउन चाहन्छु, धन्यवाद छ हजुर है। एउटा कुरा आइरन, आइरनको सट्टा जस्तै आइरन जुन छोड्यौँ त्यसको सट्टा चाहिँ आइरन साग सब्जी खुवाउनु, चुकुन्दरमा आइरनको मात्रा राम्रो हुन्छ, अनार खुवाउनु, अनारमा पनि चुकुन्दरमा पनि आइरन राम्रो हुन्छ है, अनार पनि हामीले ग्राइन्ड गरेर खुवाउनु सर, अनार अनार अब बिस्तारै अलि स्टिम गरेर पनि हुन्छ है, हुन्छ हुन्छ, अनि चुकुन्दर चाहिँ स्टिम, हजुर हजुर है, त्यही गरेर खुवाउनु होला, अनि हरियो साग डेली खुवाउनु पर्यो, र हजुर मार्फत यो कार्यक्रम अभिभावकज्यूहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होला, सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो बच्चाहरूले 6 महिना 7 महिनामा कैयौँ आमाहरूले भन्छ यो सागसब्जी खुवायो भने हरियो दिशा गर्छ कि भनेर भन्नुहुन्छ, त्यो पनि होइन, बाइलको कारणले गर्दा हरियो दिशा गर्ने, अघि पनि हजुरले भन्नुभयो हरियो रङको पातलो दिशा गर्यो भनेर, नर्मली त्यो उमेरमा बच्चाले दिशा त्यस्तै गर्छ, चिन्ता नगर्नु होला है, त धन्यवाद छ हजुरलाई, ल थ्याङ्क यू सर, धन्यवाद। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, एकजना अभिभावकज्यू धरानदेखि जोडिनु भएको थियो र यो कार्यक्रम वास्तवमा संसारभरिबाट दूरदराजबाट धेरै अभिभावकज्यूले हेर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजनालाई धन्यवाद दिन चाहन्छु, र हजुर जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला, हजुर जति सेयर गर्यो त्यति दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ, र यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु, हजुरलाई कतिजनाको मैले उत्तर दिन सकेँ होला, कतिजनाको दिन सकेन, जसले उत्तर पाउनु भएको छैन उहाँहरूको मैले फेरि यो अफलाइन भएको बेला पनि हजुरहरूलाई प्रश्नको उत्तर दिने कोसिस गर्छु, मेरो 8 महिनाको बाबुलाई रुगा लागेको छ के खुवाउने होला भनी लेख्नु भएको रहेछ, सकभर सानो शिशुलाई डक्टरको सल्लाह बिना औषधिहरू सेवन नगराउनुलाई नगराउनलाई, किनभने कहिलेकाहीँ त्यो खोकीको औषधले बच्चाको स्वास्थ्यमा नराम्रो असर पुर्याउन सक्छ, आफ्नो बालरोग विशेषज्ञ अथवा नजिकको स्वास्थ्य चौकीमा गएर डक्टर साहबहरूलाई भेटेर उहाँहरूले प्रिस्क्राइब गरेको औषधि मात्र दिनुहोला है, त धन्यवाद छ सबैजनालाई, गुड नाइट।